हेलो साथीहरु, आज चाहिँ म यो एउटा ठाउँमा आएको छु जो कार ट्याक्सी कम्पनी यहाँनिर चाहिँ अहिले एप्लिकेसन भनौँ नयाँहरूलाई चाहिँ भर्ती गरिरहेको रहेछ हैन। यहाँ भर्ती गरिरहेको छ नयाँहरूलाई। यो ठाउँ चाहिँ अल्कोजको मल भन्ने अल्कोज मलको सिधा अगाडि पर्छ भन्ने। यो कारहरू ट्याक्सीहरू अगाडि देखिरहनु भएको छ कारहरू जति पनि यहाँनिर चाहिँ अहिले भर्ती गरिरहेको छ। कार ट्याक्सीमा यसमा भर्तीहरू गरिरहेको छ। अहिले चाहिँ दुबईमा चाहिँ सिजन अहिले चाहिँ अब यो जाडो सिजनमा चाहिँ बढी यहाँनिर टुरिस्टहरू आउने भएकोले गर्दाखेरि यहाँनिर चाहिँ अहिले चाहिँ हेलो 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 नेपाली नै हो साथीहरू? ठिक छ यसो अलिकति यहाँ उ गरेको नि। साथीहरू कहाँ के भएर आउनु हो? कारास हो र? ए ल ठिक छ हजुर ठिक छ। म चाहिँ यसो यहाँ भिडियो बनाउँदै हिँडेको क्या। होइन म चाहिँ यहाँ यसो बुझ्नको लागि आएको के। ल मेरो रमेश मगर छ है, रमेश मगर युट्युबमा रमेश मगर ल अनि यहाँनिर चाहिँ होइन आज नेपाली साथीहरू हुनुहुँदो रहेछ। अहिले पर भेट्यो, यहाँनिर भेट्यो। मैले के भन्दाखेरि अहिले चाहिँ यहाँनिर मैले के देखाउन खोजिरहेको छु भने यो जुन कार ट्याक्सी छ नि, यो ट्याक्सीमा चाहिँ यहाँनिर चाहिँ अहिले भ्याकेन्सी खोलिरहेको रहेछ होइन। अहिले जो कोही पनि जुनै नेसनालिटीले पनि यहाँनिर चाहिँ एप्लाई गर्न पाउँछ। अनि यहाँको मैले यहाँको होइन यहाँनिर आएको नयाँहरूलाई मैले सोधेको, उहाँहरूले चाहिँ के भनिरहेको छ भने 3.5 देखि कसैको 3.5 महिनामा पनि निस्केको छ भने, कसैको चाहिँ 4 महिना 4.5 महिना लाइसेन्सहरू आएर होइन, लाइसेन्सहरू आएर अनि गाडी पाएको छ भन्ने सुन्यो होइन। यो सबै गाडीहरू जुन छ नि यो सबै चाहिँ कार ट्याक्सीको यहाँनिर यो बाहिर राखेको छ। भित्र चाहिँ टन्न छ, भित्र अझै छ होइन। यो परको चाहिँ कम्पनी हो, भित्रको ठुलो कम्पनी छ होइन। अनि यहाँनिर अहिले चाहिँ यो जाडो सिजनमा चाहिँ अब धेरै भिजिटरहरू आउने भएकोले गर्दाखेरि यहाँनिर ट्याक्सीको जरुरत धेरै हुन्छ। सो अहिले चाहिँ यहाँनिर ट्याक्सी ड्राइभरहरू हायरिङ गरिरहेको छ। नेपालमा पनि अहिले भ्याकेन्सी गएको छ होइन। नेपालमा पनि भ्याकेन्सी गएको छ। नेपालबाट आउँदाखेरि लगभग 2.5 लाखदेखि लिएर 3.5 लाखसम्म लिन्छ होइन। कसैले अब ठगहरूले 4 लाख पनि लिन्छ, नत्र भने चाहिँ 3 लाखसम्म लिँदो रहेछ है। तर यदि तपाईँहरू कोही भिजामा आउनुभएको छ दुबईमा भने पनि यो सिधा यो अल्कोजमा चाहिँ होइन, अल्कोज मलमा आए पछाडि यसरी यहाँनिर ट्याक्सी कम्पनीमा परसम्म हो यो होइन। पर पनि छ एरिया पर, अनि बाहिर यसरी राखेको छ क्या। भित्र वहाँनिर ठाउँ नभएर भित्र ठुलो स्पेस छ। अनि यहाँ पर पनि देखिन्छ गाडीहरू टन्नै छ यहाँनिर। जति अहिले एकदमै धेरै हायरिङ गरिरहेको छ। तपाईँहरूले यदि कोहीसँग चाहिँ नेपाली लाइसेन्स छ भने होइन, कुनै पनि देशको लाइसेन्स छ भने हुन्छ होइन। अब तपाईँले नेपालबाट नेपाली लाइसेन्स लिएर आउनुभएको छ भने मिनिमम पनि 1 इयर या 2 इयरको हुन्छ। यहाँनिर बाहिर पनि चाहिँ यो कार ट्याक्सीको छ। जस्तो यहाँनिर दुबई ट्याक्सी भनेर लेखेको छ होइन। जस्तो यो कार ट्याक्सी। अनि म चाहिँ यो ट्याक्कै अहिले कार ट्याक्सी यहाँ छु होइन। यसबाट चाहिँ तपाईँहरूले यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। अहिले यसको म स्यालेरी भनिदिइहाल्छु होइन। सुरुमा म तपाईँले रिक्रुटमेन्टको कुरा गरिदिन्छु। यहाँनिर आउँदाखेरि तपाईँ यदि कुनै दुबईमा हुनुहुन्छ र तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने, दुबईमा हुनुहुन्छ र ड्राइभिङ लाइसेन्स छ भने तपाईँ